सो हेलो एंड नमस्ते माई ब्यूटिफुल पीपल, वेलकम बैक एनदर डे विथ एनदर भिडियो। आज शिवरात्रि ब्लग हुन्छ, शिवरात्रि स्पेशल ब्लग। अनि ह्याप्पी शिवरात्रि सबैजनालाई, धेरै भाङसाङ खानु होला, ठिक्क खानु होला, थोत्थोरै त चाख्नु पर्छ। त्यो हलुवा चाहिँ मैले नि अलिअलि खान्छु होला। त्यो अहिले म त्यो मन्दिरहरू पनि देखाउँछु, त्यो जहाँपट्टि त्यो हाम्रो स्याङ्जाको पूजा हुन्छ, रमाइलो हुन्छ स्याङ्जामा नि। यस तपाईँहरू पनि उता जहाँ जहाँ हुनुहुन्छ रमाइलो गरेर बस्नु होला। अहिले चाहिँ जिम जान भनेर चाहिँ हिँडेको हामी, तर आज जिम केटाहरूले नजाने भन्यो, उता घुम्न जाने वाकिङ जाने भन्ने कुरा भएर हामी जिम गइन्न। आज हामी सिधै आज यसो उता घुम्न गइन्छ, म अरू देखाउँछु है। त्यो यसो र हाम्रो त्यो उस हुने चाहिँ शिवरात्रिको जुन पूजा हुन्छ नि मन्दिर, त्यो चाहिँ यहाँ है। आज यहाँ खतरा रमाइलो हुन्छ यो मन्दिरमा। केटाहरू त्यहाँ अगाडि छन्, यहाँ नि हुन्छ पूजा। जिम जाने त यता मास्तिर हो नि त, तर आज हामी चाहिँ जिम गइन्न, हामी ठगेको। आज भोलि हाम्रो सरले पिट्नु हुन्छ कि होइन, जिम नआएको भएको भोलि सरले पिट्ला त। हाम्रो जिमको सरको नाम फेरि छेपारे सर हो, के छेपारे कट। ओ अङ्कल सन्जय हुनुहुन्छ, सानो सानो त्यहाँ मिठो खाइन्थ्यो क्या। अनुज के हो कि तिमी नबोल्ने यो है, दसैँमा लगाउने जुत्तै हो। मलाई घर कराउँछ नि यस्तो नआएर तिमीलाई। के छ बन्द आज क्लास हो क्या, कतातिर हो नि? हामी घुम्न हो क्या, मालबजार। यसो घुमिदिने अब है त, अहिले भक्समा लगाइदिन्छ। ल ल यसो दाइ, हाम्रो स्कुल चाहिँ यो है, हामी पढेको स्कुल, म पढेको स्कुल, हामी यहाँबाट दुईजना होइन है, एउटा भुगुको एउटा म छु, एउटा त म हो। ओ नान्न तपाईँलाई बोलाइदिन्छु, फुल बुट्टे साडी एट क्लास एरिया थियो त्यो एरिया त्यो बेला, अहिले त छैन क्या। हाम्रो स्कुलको बस्यो, अहिले त डिसकलर भइसक्यो, त थोत्रे भयो चाहिँ। आजको थम्ने टाइटलै उस हो के, अनुजले दसैँ लाउँछु त, दसैँ नआउँदै लगाएर भिजेर आउने छुर्ती हेर्नु नगर नि यार, यस्तो यार म कन्टेन्टै हुन्न क्या। हेर न यार भागेर यार भ्याउनु आएर नि, यहाँ बस्नु न त एकछिन। जानु हेलो गर नि, यस्तो यस्तो हेलो गर, ब्युटिफुल पिपल भन न। सुन्तला स्याउ अन्डा टमाटर दाइ सन्जय हुनुहुन्छ है त दिदी। ल हामी यहाँबाट निस्क्यो, अब म यहाँ के पो गर्न सिधै चाहिँ म भन्दिनँ, के पो गर्न सिधै थियो बिल्ला हुन्छ फेरि भन्यो भने मेरो। पहिला त्यो लकडाउनको बेला आउँथ्यो कि यो दिदीको पसलमा, उता सब बन्द, टाढा टाढा त टाढा खाएको। कुत्ती खेल्नु भन्छ कि यो ठाउँमा, कपाल बनाएको हेरियो भन्छ। नबोली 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 के हो र यस्तो भन्नु, इन्टरबाट स्पेलिङ भन नि सोच्छु, इन्ट्रोभर्टको इन्ट्रोभर्ट
बेइज्जत त हुन्न यार के को बेइज्जत पहिले मैले देखाइसके थिएँ नि यो यता सानो फुलबारी यता ठुलो फुलबारी हामी जाने चाहिँ आज यता होला यता ठुलो फुलबारी जाने होला होइन एक हामी कहाँ निस्किने हो र फुलबारी गएर यहीँ यहीँ बाटो हुँदै फर्किउँला के नजाम उच्च त कहाँ जाने भनेको त खाजा ससुराली जाने होला नि खाजा माथि धुर्बे राखेको यता फुलबारी जाम भनेर हो कि उहाँ जाने कि यत्रो घुमेर यो कम टाढा हामी कहाँ जाने भन्ने कुरो भइरह ल गइयो भयो यति फुलबारी पछि देखाउँला सानो फुलबारी सानो फुलबारी त दिइसक्यो छ सानो फुलबारी त ठुलो फुलबारी भन्थ्यो नि ल यो स्ट्यान्ड तिमीले साँतेर भन यही फाँटै यस्तो आलु लगाउने फाँटी यही हो अहिले चाहिँ पुरै आलु यति सब खनेर घर लैसक्यो मान्छेहरूले यहाँ सम्मै भयो है एकदम फुट छ अब यहाँ के लगाउँछ भने अब मकै लगाउने बेला मकै लगाउने बेला हो तर लगाउन क्या मकै ल है गाइस यो है सानो फुलबारी चाहिँ पहिले पनि देखाएको हुन्छ देखाएको छ आन्टी बस्नुभयो र म अब यहाँ मेरो 15,000 चस्मा लगाउँछु है जिरोको भ्यालु हुँदैन जति जति पाइदियो जति थपिदियो नयाँ जुत्ता लगायो भने जिन बोल्न पाइन्छ हेर न रङ्गीकोमा पहिला पहिला हामीतिर यस्तो दाँत माथे हेलो अङ्कल भिडियो बना अब भाइरल गरिदिन्छु बुढालोमा हावासँगै आज चाहिँ पूजा हुने ठाउँमा अस्तिर यताबाट जाने ठाउँ हो के भन्छ सतौ त्यहाँ माथि चाहिँ खतरा हुन्छ यहाँ अङ्कलहरूको घाम तपाईँ भइरहेको यो अगाडिको छ नि यो दुई बाटो ए यो दुई बाटो यता माथितिर गएपछि त्यो उता सतौ भयो क्या त अब हामी जान्छौँ यता तल्ती भयो खुब राम्रो भनेको भनेको त्यो उसले हेर्नु न त्यो रियाजै मेरो त फेसै देखिन्न अरे त्यो सुरेश के त्यो मोबाइल पसलवाला सुरेश त्यसको त्यो कालो फेस कसरी देखियो जस्तो नि त्यसको फेस फेरि कालो होइन कि लास्टै कालो हो अनि कसरी देखिन्छ भन्यो भने त मान्छे सोल्थे तिमी भनिदेऊ न यार भनिदेऊ न प्लिज यार तिमी त नत्र मलाई बिग फ्यान भन मैले अस्ति सब्सक्राइब गरेर 10-12 बढेको थिएँ त्यो ठिक छ अहिलेको लागि कि फेरि अर्को अब न्यू प्रोसेस भयो नि त अब त अब प्लिज लाइक एन्ड सब्सक्राइब च्यानल होइन म्युजिक लभर विश्व होइन एकदम किप लभिङ है किप सपोर्टिङ है थ्याङ्क यू सोल्टी यति भयो भने भनिदेऊ रियली इट मिन्स अ लट क्यामेरा मेरोबाट हटाउ यिनीहरू धेरै बेर क्यामेरामा टिक्न सक्दैनन् के क्यामेरा धेरै बेर टिक्यो यिनीहरू लाज लाएर ढुक्कै हुन्छ म चाहिँ लाज मान्दिनँ नानुहरूले मलाई लुकी लुकी हेऱ्यो कसको फोन आयो मलाई फोन पो आइदिएर मेरो पर्सनल फोन पनि यही हो मैले भ्लग जुनबाट गर्छु नि यही नै हो क्या के भन्छ अरे यो ठाउँलाई लामा घे है यो
लामा के आइयो घर तो हम तो यहाँ बड़ा पारी हो ये अगाड़ी दाउरा ठड़ा हिड़े को मान्छेहरुले हरि भिजिदिने के अहिले त छैन यसको भ्यालु तर हुन सक्छ के यहाँ त स्कुल रहेछ गाइस यस्तो देख्दा क्या खुसी लाग्छ आज भोलि पढ्ने दिन त गयो यस्तो है यहाँको स्कुलको नाम चाहिँ के हर यो स्कुल त म त थाहा छैन म त हाम्रो टोलतिरको पढ्दै नै हो यो त उतैको हो नि त हामी त हाम्रो घर त उतै हो हामी त धेरै टाढा आइसकेको यहाँबाट यो त यो गेट होइन नि त उता अर्को छ गेट त्यहाँबाट देखिएन क्या गाई चाहिँ यहाँ पूजा भइरहेको है यहाँ यो मन्दिर छ नि अगाडिको यहाँ शिवरात्रि हो नि त आज मान्छे मान्छे हटन्ने तन्ने त के भन्नु ठिकै छ मान्छे ओ हो लेडी राइडर स्याङजाम फेरि यस्तो लेडी राइडर फेरि एकदम गाडी हुँदै त हेर्छन् कि यता छेउछेउ हिँड्दा पनि हामीलाई हामीलाई आउला जस्तो गर्छ कता उचाइदिन्छ ल है म देखाइदिन्छु मन्दिरकै यो पूजा अब पूजा गर्न भनेर हिँडेको हामी पनि पूजा गर्न हुन्थ्यो फेरि पूजा गर्नलाई हिँडेको होइन ह्याप्पी शिवरात्रि दाइ चिन्न त चिन्दिनँ तर म बोलिदिन्छु क्या म जेसी पनि त्यस्तो अवेर लाग्दैन अनुज ह्याप्पी शिवरात्रि थ्याङ्क यू पैसा देऊ न अन्त खास त्यति भ्लग गर्न त मन त थिएन झ्याउलाई राखेको थियो कि कति गर्ने भ्लग पनि मान्छेहरूले नि के भन्ला होइन भाइ मलाई भ्लग गर्दै हिँड्यो भने मलाई के भन्छ मान्छेहरूले के भन्ला मैले भ्लग गर्दै हिँड्यो भने हो मेरो च्यानल सब्सक्राइब गर है विश्व भ्लग बिआइएसएचयु बियोलोजिएस है ल हो के अरे भाइको नाम के हो लप्सन हो लप्सन भाइ कस्तो औडा लाग्ने कि अब जे होस् उस पनि भइसक्यो नि त उमेर पनि डाँडा नाग्न लागिसक्यो त्यही भएर अब उतातिरको मान्छे हाम्रोतिरको मान्छेहरू फेरि अलि के सोध्छ भन्दा ए यो त खाडी मुलुक भयो नि गए नि हुने हो भन्छ त्यस्तै हो बाहिर त जान सकिएन झ्याउ लाग्ने क्या केही मिल्दै मिल्दैन हेलो ब्रदर यसो क्यामरा स्यामरा लिएर हिँड्यो नि ए के गरेको यसले भन्छ के गर्दै हिँडेको होला अहिलेसम्म कहीँ गयो होइन के गरे होइन घर दुःख देख भन्छ तर के भन्नु हेलो बाबुहरू नाम के हो आदेश दिदी तिम्रो मेरो च्यानलको नाम म्युजिक लभर विश्व भ्लग सब्सक्राइब गर है आज भाइ बिआइएसएचयु हुन त विश्व भ्लग्स मात्र होइन त्यति हामी पनि हाल्छ है हेर्छ नि युट्युब त ल है ल बाई बाई त्यही हो अब गाह्रो हो यत्तिकै केही नगरी बस्न पनि केटाहरूको जिम्मेवारी आएपछि सबैलाई मलाई मात्रै होइन सबैलाई हुन्छ तर केही त गर्नुपर्छ के गर यहाँ फेरि खासै त्यस्तो उस पनि हुँदैन कि यताको ठाउँतिर चाहिँ के गर्छु भन्दा पनि यता त्यो जे हुन हुन्छ तर हामी अब त्यो जे पाए त्यही काम गर्न नहुनु त्यो पनि हाम्रो एउटा गल्ती त गल्ती हो जे पाए त्यही काम गर्दिनँ भनिन्छ तर सानो कामबाटै हो भने त ठुलो माथि पुग्ने ठिकै छ कुनै आज नहोला एक दिन नहोला तर एक दिन गरौँला त्यो केही भएन मान्छेहरूले कुरा काट्नेहरूले कुरा काटिराख्छन् ठिकै छ
I don't care about that. Mere बारिश की बोली समझता नहीं, ये पछाड़ी गए नहीं ये केटा, इसको हिनाइ कस्तो थियो था कि हिनायो त्यस्तो. प्लेन एरियम एरिया है यो चाहिँ, यस्तो मिलेको छ नि यताको ठाउँ, क्या राम्रो छ. उता हाम्रो उता बजारतिर त त्यति छैन नि त, उता यो चाहिँ अलिक पछि बनेको हो, त्यही भएर यताको चाहिँ पहिले अलरेडी त्यो म्यापबाट हेरेरै गरेको हो नि त. उता स्याङ्जाको चाहिँ धेरै पहिला बनेको हो, पहिले मेन रोड नै उताबाट गइदियो, त्यही भएर मान्छेहरूले पछिको सोध्द नि सोचेन क्या, त्यही भएर यस्तो कप्चेरा कप्चेरा हुन्छ. ल यतातिरको त अब यो यता घर बन्यो भने चाहिँ बवाल हुन्छ क्या, उता अलिअलि त भोजिसक्यो छ. र हाम्रो पुल चाहिँ वहाँ है, वहाँ त्यो देख्नुभएको छ नि, यो सेतो लाइनवाला नयाँ पुल हो कि, यो धेरै भएको छैन यो बनेको. र गाइज हामी चाहिँ आइयो है हाम्रो यो पुल नयाँ पुल भन्ने ठाउँमा, केटीहरूको टिकटक बनाउने ठाउँ. केटीहरूले मात्रै किन बनाउनु नि, हामी पनि बनाइदिउँ न. अलिक लामो छ पुल, 15,000 चस्मा हो, 15,000 होइन त दिदा, यो चस्मा हामी दुईजनै गएर किनेको, र यो चाहिँ जुन छ नि मैले त्यही भन्छु. मोटर पुल 120 मिटर छ है यसको लम्बाइ, उल्टो देखिँदो रहेछ अरे फ्रन्ट क्यामेराले त, सोल्टी चाहिँ लास्टै थाके हन् यार, किन हे भने फेरि यता हेर्छ हे भन. ल एकछिन हामी यहाँ यस्तो भुलिन्छ, यही हो के अरे पुल त, उता टुप्पो यो घाम लाग्छ कि, त्यही भएर मैले उता यसरी भ्लग गर्दा देखिन्न नि त, आँखामा हानिरहेको क्या घामले, त्यही भएर मैले लगाएको चस्मा. फेरि स्टाइल पार भन्नु होला, म स्टाइल पार्दिनँ, म झ्याउ लाग्छ अरे स्टाइल स्टाइल, आई डोन्ट केयर, म जस्तो छु त्यस्तै ठिकै छु, मलाई कसैको अगाडि राम्रो बन्नु नि छैन, त्यही हो. उहाँ केटाहरूको नि फोटोसुट भइरहेको है, हाम्रो केटाहरूको कस्ता कता हो यहाँ, ए हातै नचल्ने छ यो है. अब यहाँबाट हामी यति नै हो, अब यहाँबाट जियोस् लगभग हामीले एक राउन्ड हानिसक्यो के, बिहान कति बजे 7 बजे हिँडेको, अहिले कति बजे छ, अहिले त्यही 8:30 भइरह, र हामी चाहिँ अब माथि गइन्छ त्यो चोकमा, त्यहाँबाट त्यता यसो खाजा खायो अनि घर जाने हो क्या, खाजा खाएर घर गइन्छ है. ल एकछिनमा भेटौँला है त गाइस. र हामी यहाँ घाम तापेर बसिदिएको थियो, हामीसँग पढेको यहाँ सँगै पढेको साथी आयो भेट भयो, ऊ चाहिँ मान्दैन यहाँ भाइ लास्ट लजाउने रहेछ, लास्ट हिरो हो क्या, म भन्दा थोरै कम तर हिरे हो, त्योहरू लजा. ल ठिक छ, अब हामी यहाँको भ्याइयो, यसो हल्का फोटो सोटो खिच्यो केटाहरूले, अब उता गइन्छ खाजा खान. सो अगेन एभ्री बडी ह्याप्पी शिवरात्रि होइन, सोल्टी सोल्टी ह्याप्पी शिवरात्रि भन्दै सबैले, ल ह्याप्पी शिवरात्रि होइन, म चाहिँ एकदम शर्मा छु, ल यिनलाई शर्मा लाग्छ, ठिक छ. ल अब हामी यहाँबाट हिँड्यो है त, र यो चाहिँ जुन अगाडि देख्नु भएको छ नि, यो चाहिँ माले बगर है, स्याङ्जाको फुटबल ग्राउन्ड यही हो, ठुलो छ नि एकदम, बेला बेला म्याचहरू भइरहेको छ, अहिले चाहिँ भएको छैन, मलाई त कसले सम्झियो है, कसले सम्झियो मलाई बाडुल किला त. पछाडि त खोला छ क्या त्यहाँ, म त्यहाँ ग्राउन्ड पनि देखाउँछु है, वेट. ल है गाइस, यो है हाम्रो मालेवारको बल खेल्ने ग्राउन्ड चाहिँ ग्राउन्ड, अनि उता माथि देख्नु भएको छ नि, हाम्रो देखियो कि नै, यो चाहिँ क्याम्पस है, यो चाहिँ हाम्रो ब्याचलर कलेज हो, यहाँ चाहिँ केटाहरू रहेछ के गरिरहेको छ केटाहरू, के छ
मुते थे तिमी भाइरल कराइदिने अब यो भाइले मुते थियो है मेरो च्यानल यो ब्लग दिदी हेर्छौ अब हेर है ल भन्न त नाम म्युजिक लभर बिस्तु ब्लग है सबैले ल ल हुन्छ भाइ थ्याङ्क यू हाम्रो दुई टोली चाहिँ यहाँ अगाडि र दुई टोली चाहिँ पछाडि ए तिन टोली थियो अघि अघि एउटा टोली फेरि एउटा साथी फेरि भेट भएर त्यहाँ पुलमा लगभग अब चाहिँ हामी आइपुग्यो है पुरानो जिम भनौँ न पुरानो जिम त यहीँ हो नयाँ जिम चाहिँ अलि उतै हो यहाँ माथि हो खाजा खाने अनि जाने घर सो गाई चाहिँ हाम्रो सेन्ट हेर्न सक्नुहुन्छ यस्तो छ यो जुन यो अगाडिको पुल भयो यता हो नि त अघि हामी जुन त्यो फाँटहरू भनेको थियो नि त्यो फाँटहरू चाहिँ यता यता यो यो घर देखेछ नि यही नै हो क्या हामी उता ऊ यहाँबाट त अलि भेट्दैन देख्दैन देख्दैन अलि टाढा पर्छ यहीँ नै हो नि त यहाँ कन्स्ट्रक्सन चलिरहेको अझै यो सरकारी हो कि यो ठाउँ चाहिँ यहाँ अझै के बन्न लागिरह मलाई चाहिँ थाहा भएन के हो यहाँ मन्दिर सानो चिटिक्कको यो जुन यो मालेबर मालेबर भन्छ कि यो ठाउँलाई चाहिँ यहाँ आउने चाहिँ यहाँ बेला बेला मेलाहरू पनि लाग्छ मेला लाग्यो भने यहीँ लाग्छ यो माथिको बाटो यो यताबाट आयो चाहिँ यो विष्णु पदेटाबाट तलतिर झर्नियो र हामी जान लागेको चाहिँ यो सर्टकट बाटो है यो बाटोबाट सर्टकट हुन्छ सर्टकट पछाडि टेम्पो आहा यो बाटो हो नि त हामी आएको सर्टकट भनेको अब हामी जाने यही हो र यो उकालो चाहिँ उकालो होइन क्या लास्टै उकालो हेर्नुहुन्छ भ्लगर भ्लगर भन्न लागेको माथिबाट बिल्ला लाग्छ स्याङ्जा आइपुग्न लाग्यो हामी चाहिँ स्याङ्जाको माथि चौक के त्यही त कति उकालो के भाति उकालो घाम ताप्नु भयो यहाँ चाहिँ ठगेला गाइस ठगेला के छ भाइ अरू यहाँ आएर खाजा खाने भनेको थियो नि त बन्द रहेछ त्यो ठाउँ चाहिँ तर खाजा चाहिँ खानियो फेरि बुझ्यो नि खाजा चाहिँ खानियो जसै दिन कहाँ हुन्न त्यस्तो र गाइज हाम्रो स्याङ्जाको टाढो घर चाहिँ यहाँ है यो तल पछाडिको देख्नु भएको नि त्यो पुलिसलाईहरू पुलिसलाईहरूले मलाई हरि हेर्नु भएको पग तेह्र भाँडा म नखुटाली भन्नुभएको मन मनमा कराउँछ होला नि यो है कैदीहरू बस्ने घर चाहिँ त्यो भित्र कैदीहरू देख्नु भयो ओ गर्दै दाइले भित्रबाट कैदी दाइले मलाई हेर्नु भएको त दिदी म नि खिच्दिउँ हाँ पर अँ दिदी क्यामेरा मेन यहाँ दिदीहरूले टिकटक बनाउने पूजा मन्दिर गएर आएको दिदी केरा लिनुभयो रहेछ न दिन्न त खाइदिउँ प्रसाद खानु पऱ्यो यहाँ दिदी थ्याङ्क यू दिदी दिदी पनि भ्लगमा आउनुभयो मलाई केरा दिएर दिदीले दिएको केरा एट्याक्टो अब केरा पनि खाइयो भोक लागेको के यताबाट आउँदा एक राउन्डै हानियो नि त ऊ अघि तलबाट हो गएको यो बाटो हो नि त हामी गएको यो बाटोबाट गएर घुमेर एक राउन्ड यताबाट अहिले पछाडिबाट आइयो सबै हामी पूजा गरेर फर्किनु भयो दाइ हेप्पी शिवरात्रि ओ माई गॉड त्यो कति साह्रो पुत्ताको गाइडहरू यसो स्पिड नचलाऊ न
कति मिठो भएको के ल ए हस्दियो छ छ खाने पाथे न हस्दियो र हामी जहाँबाट सुरु गर्दियो त फेरि त्यही आइपुग्यो है हाम्रो स्कुल रोशनी स्कुल पछाडि पसिना पसिना भइसके म भित्रबाट मलाई सरले फेरिमा पढ्ने बेला पढेनस् अहिले ब्लग बनाउँदै हिँडेछु होइन ज्याद है भित्रबाट हाम्रो सरको बिजनमा फेरि चाकेको थियो अनि चाके सरले तेरीमा तँलाई तँलाई पढ्ने बेला पढेनस् अहिले ब्लग बनाएछ भन्यो अन्त मेरो पसिना अङ्कलहरू फेरि हेर फेरि यहाँ फेरि अङ्कललाई बोलाउनु पर्छ अङ्कल अङ्कलहरू ह्याप्पी शिवरात्रि यो पनि हो क्या यहाँ पहिला स्कुटी मन्दिर यहाँ पनि हुन्छ पूजा यहाँ गरिराख्नु भएको छ अहिले पनि यहाँ गर्नुहुन्छ पूजा पूजा भइरहेछ यहाँ पानी है पानी खानु पर्यो सुर्खा साह्रै लाग्छ अङ्कल क्या इच्छो होइन ह्याप्पी शिवरात्रि अङ्कल ल हामी आइयो यहाँ खाता घरमा यता अर्को अङ्कल पनि कोच चाहियो अरे यहाँ हाम्रो अर्को अङ्कल ह्याप्पी शिवरात्रि अङ्कल हजुरलाई पनि धन्यवाद ल अब हामी यहाँ खाजा खाना छिरेको यो खाजा घर यहाँ ल हुन्छ हुन्छ अङ्कल अँ मैले सबै लिएछ पहिल्यै पनि छैन त यहाँको हुन्छ ल यहाँ खाजा खान्छ एकछिन अहिले एकछिन गर्छु है यहाँ आएर हाम्रो खाजा चाहिँ तरकारी समोसा डुनट अब यो खाइन्छ त्यसपछि अनि घर गइन्छ म खाएँ है त हामी चाहिँ त्यहाँबाट खाजा खाएर निस्किसक्यो नि त अहिले चाहिँ आइसक्यो लाल बम बोले मोडल सर ह्याप्पी शिवरात्रि यहाँ है हाम्रो शिवरात्रि पूजा हुने यहाँ सबै छ यहाँको देखाइदिन्छु है म यस्तो हो यहाँ छ यो चाहिँ अहिले उखु सुखु पड्काएको चाहिँ अहिले बेलुका हुन्छ है अहिले बेलुकातिर पड्काइन्छ उखु हाल्ने यहाँ हो यहाँ हो उखु चलाउने पड्काउने अङ्कल होइन खोइ त आउनुहोस् फेरि गर फेरि यहाँ बाबुले गोप्रो अरे के अरे हो गोप्रो हो फेरि खिचर फेरि गर पहिला पहिला बाबा छोडिदेऊ पहिला सानोमा खुब खेलाइन्थ्यो यो लड्डु अहिले चाहिँ कता गयो उता पो रहेछ उतै गयो भयो ए बुनु ए आन्टी मेरो आन्टी सन्चै हुनुहुन्छ यी हाम्रो आन्टी हुनुहुन्छ हेलो भनिदिनु न हेलो यतै हो उता उता देखियो के अरे यता चाहिँ यो विश्व ब्लग्स विश्व ब्लग्स तिम्रो नि आउँछ है र गाई चाहिँ म चाहिँ अहिले घर फर्किसकेको छु लगभग घर आउन लागिसक्यो बाटो हुँदै अनि उता घर उता अहिले बाहिर निस्क्यो भने चाहिँ अरू चाहिँ उतैको बनाउँछु है ल सियु